तत्कालीन एउटा गरिबी र पहाडी राज्यको शासनमा पृथ्वीनारायण शाह पुगे। तब उनले ससाना राज्यलाई एकीकृत बनाउने सपना देखे। पृथ्वीनारायण शाहको सपना अनुसार उनको जेठी बुहारी राजेन्द्र लक्ष्मी र कान्छा छोरा बहादुर शाहको साहसका कारण सन् 1806 सम्म आइपुग्दा नेपालको सिमाना पूर्वमा टिस्टा र पश्चिममा काङ्गडा र दक्षिणमा गङ्गा नदीसम्म पुर्याई नेपालको क्षेत्रफल 3,67,575 वर्ग किलोमिटर पुर्याइएको देखिन्छ। यसरी विशाल गोर्खा साम्राज्य निर्माणको इतिहास छ। गोर्खा शक्तिशाली भएको तत्कालीन भारतमा शासन गरिरहेको इस्ट इन्डिया कम्पनीलाई चित्त बुझेको थिएन। त्यसैले उसले गोर्खा सरकार विरुद्ध विभिन्न षड्यन्त्र गर्न थाल्यो। त्यसै षड्यन्त्रको परिणाम सन् 1809 मा नेपालले आफ्नो पश्चिमको सिमाना त्याग्दै सतलज फर्कन बाध्य भयो। पूरा विश्वलाई आफ्नो नियन्त्रणमा राख्ने शक्ति अंग्रेजलाई सुन्दर हिमाली राज्य विशाल र शक्तिशाली भएको हेर्न कठिन भयो। त्यसैको परिणाम सीमामा निहु खोज्ने काम अंग्रेजले गर्न थाल्यो। यसै क्रममा गोर्खा साम्राज्य अन्तर्गत गोरखपुर जिल्लाको बुटवल र शिवराज क्षेत्रमा धावा बोल्दै केही भूभाग कब्जा समेत गर्न थाल्यो। केही दिन त गोर्खाली फौज सहँदै तर पछि पछाडि हट्यो। अंग्रेज फौज अघि बढ्न रोकिएन। त्यसै क्रममा गोर्खा फौजले आफ्नो भूमि नियन्त्रण लिन कठोर कदम चाल्यो। त्यस घटनामा धेरै अंग्रेज फौजको ज्यान समेत गुम्यो। यसै घटनालाई अंग्रेजले गोर्खा विरुद्ध युद्ध गर्न निहु बनाउँदै 1 नोभेम्बर 1814 का दिन अंग्रेजले गोर्खा विरुद्ध विधिवत युद्धको घोषणा गर्यो। सन् 1814 नोभेम्बर 1 देखि सुरु भएको सो युद्ध झण्डै 1 वर्ष समेत चल्यो। त्यसै क्रममा पश्चिमको केही भूभाग नेपालले गुमायो तर पूर्वमा केही बचाएर राख्यो। युद्धकै क्रममा अंग्रेजले 2 डिसेम्बर 1815 मा नेपाल समक्ष शान्ति तथा मैत्री सन्धिको प्रस्ताव राख्दै 15 दिनको समय सीमा पनि तोक्यो। उक्त समयसम्म अंग्रेजले नेपालमा भाइ भारदार बीच फुट ल्याउन सफल भइसकेको थियो। त्यसैले नेपालमा भाइ भारदार बीच युद्धका लागि एकमत हुन सकेन र बाध्यतावश झण्डै 3 महिनापछि सन् 1816 मार्च 4 मा नेपालले सन्धि पत्रमा हस्ताक्षर गर्यो। हुन त त्यस्ताका सन्धिमा हस्ताक्षर गर्नेहरू गजराज मिश्र र चन्द्रशंकर उपाध्याय नै नफर्किएकाले यो सन्धि कतिको वैधानिकता छ भन्ने प्रश्न छँदैछ। यस विषयमा इतिहासकारहरूले खोजी गर्दै जालान्। एक दिन सत्य निस्केला पनि हाम्रो आशा पनि छ। तर पनि 1816 मार्च 4 को सन्धिकै आधारमा मेची पूर्व टिस्टासम्म र महाकाली पश्चिम सतलजसम्म र सम्पूर्ण तराई गुमाएको देखिन्छ। अंग्रेजले यति हड्पेपछि नेपाल केही समय तराई विहीन नै बन्यो। सन्धिको 9 महिनापछि 1816 डिसेम्बर 11 का दिन अंग्रेजले नेपालसँग अर्को शान्ति तथा मैत्री सन्धि गरी राप्तीदेखि पूर्वको भूभाग फिर्ता गर्यो। त्यसपछि लामो समय नेपाल स्थिर र शान्त देखियो। सन्धिको 44 वर्षपछि 1860 नोभेम्बर 15 का दिन राप्तीदेखि महाकालीसम्मको बाँके बर्दिया कैलाली कञ्चनपुर अंग्रेजले नेपालको भूभाग दोस्रो पटक फिर्ता गर्यो। अरु पनि क्रमशः फिर्ता गर्दै जाने सहमतिमा उक्त जमिन फिर्ता भएको हो। त्यस समयमा नै नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर कायम भइसकेको थियो। त्यसपछि नेपालमा भद्रगोल र अशान्ति फैलियो। भाइ भारदार बीच नै विभिन्न घटनाहरू घट्न थाले। नेपालको सत्ता आफैमा काटमारमा अल्झिएर गुज्रियो। आफैमा अशान्ति भएपछि पुनः भूभाग खोज्ने वातावरण नै बनेनन्। यस्तो वातावरणको निर्माणका लागि अंग्रेजको ठूलो भूमिका रह्यो। नेपालमा सरकार अस्थिर बनाउने, हत्या गराउने, एकता हुन नदिने काममा अंग्रेजले ठूलो भूमिका खेलेको थियो। यसै क्रममा अंग्रेज आफै युद्धमा फस्यो। नेपालका शासकहरूमा पनि दूरदर्शिता रहेन। त्यसैले नेपालको भूमि लामो समय बेवारिसै रूपमा रह्यो। त्यसै क्रममा अंग्रेज साम्राज्य भत्कियो। उसले अन्यत्र जस्तै भारत छाड्नै पर्ने भयो र सन् 1947 अगस्त 15 मा भारत स्वतन्त्र भयो। त्यस समय यता नेपालमा पनि विभिन्न आन्दोलन चलेको थियो। त्यो आन्दोलन नेपाली कांग्रेस नामक पार्टीले चलाएको थियो। स्वतन्त्र भारतको नेहरूहरूको सहयोगमा नेपालमा आन्दोलन चलेकाले नेपालमा राजनीतिक संकट हुने पनि भयो। त्यो संकटमा राणाहरू आफै असुरक्षित रहेको अवस्थामा अर्को भूभाग माग्ने कुरै भएन।
तर पनि अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेरले स्वतन्त्र भारत र नेपाल बीच 31 जुलाई 1950 मा शान्ति तथा मैत्री सन्धि गरी उक्त सन्धिको धारा 8 ले नेपालको गुमेको भूभाग फिर्ता गराएको देखिन्छ। साथै 30 अगस्त 1950 मा अंग्रेजसँग शान्ति सन्धि गरी त्यसको धारा 8 ले पनि नेपालको गुमेको भूभाग पुनः प्राप्त गरेको देखिन्छ। यतिकैमा नेपालमा प्रजातन्त्र आयो, राणा शासनको अन्त्य भयो। नेपालमा प्रजातन्त्र आए पश्चात आधा शताब्दी भन्दा बढी समयसम्म नेपालको पुरानो भूमिबारे खासै खोजी गरेको देखिँदैन। नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर नै थियो। तर आज प्रजातन्त्रदेखि गणतन्त्रसम्मको यात्रामा नेपालले धेरै खोला नाला गुमाएको देखिन्छ, धेरै प्राकृतिक स्रोत गुमाएको छ। जब भारत स्वतन्त्र भयो, नेपालमा प्रजातन्त्र आयो। नेपालका शासकले आफ्नो सम्पदा सुरक्षित राख्न सकेनन्। त्यति मात्रै होइन, मेचीदेखि कालीसम्मको बाँकी भूभाग विभिन्न ठाउँमा गरी करिब 1023 वर्ग किलोमिटर क्षेत्रफल नै गुमाएको अवस्था छ। नेपालको सिमाना कहाँसम्म हो, नेपालको क्षेत्रफल कति हो, प्रश्न उब्जिएको छ। कुनै समय नेपाल टिस्टा काङ्गडासम्म पुग्यो। नेपालको क्षेत्रफल 3,67,575 वर्ग किलोमिटर थियो। सुगौली सन्धि यता 2,04,917 वर्ग किलोमिटर थियो। राणा शासनको अन्त्यपछि नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर थियो। विक्रमसम्म 2007 सालदेखि आजसम्म भारतले विभिन्न ठाउँ गरी 1,023 वर्ग किलोमिटर जमिन समेत मिचेको छ। त्यसलाई कटाउँदा वर्तमान नेपालको वास्तविक क्षेत्रफल 1,46,158 वर्ग किलोमिटर मात्र हुन आउँछ। नेपालको वास्तविक क्षेत्रफल कति हो, सरकारको आधिकारिक धारणा आउनुपर्छ। त्यसका लागि नेपालको क्षेत्रफलको पुनः नापजाँच जरुरी छ।